के तपाईँ धनी बन्न चा चाहनुहुन्छ के तपाईँ आर्थिक आजादी जानुहुन्छ के तपाईँ पैसाको कारण कसैको अगाडि शिर झुकाउन नपरोस् यो चाहनुहुन्छ यदि चाहनुहुन्छ चा भने चा तल कमेन्ट बक्समा लेख्नुहोस् यस yes, आई वान्ट किनकि आज म तपाईँलाई बताउनेवाला छु कि को व्यक्ति धनी बन्न सक्छ को व्यक्तिले पैसा कमाउन सक्छ र को व्यक्ति जिन्दगीभर गरिब रहन्छ आज तपाईँ हामी माझ भएको भ्रमलाई म छर्लङ्ग प्रश्न पार्नेवाला छु कि पैसा कसरी कमाउन सकिन्छ सो हेलो एभ्री वान इट्स मी आशिष राई डाइरेक्ट सिलिङ ट्रेनर एन्ड मोटिभेसनल स्पिकर यदि तपाईँ मेरो च्यानलमा

जुन प्रोफेसनमा जुन सेक्टरमा तपाईँले काम गरिनु भएको छ मेहनत गरेन भएको छ कहीँ न काहीँ तपाईँ फाइनेन्सियल पर्पोजका साथ मेहनत गर्दै हुनुहुन्छ सायद सा, तपाईँ स्टुडेन्ट हुनुहुन्छ अहिलेको समयमा तपाईँ जुन फ्याकल्टी जुन सब्जेक्ट लिएर तपाईँले पढ्दै हुनुहुन्छ नि त्यो सब्जेक्टबाट भोलिको दिनमा राम्रो इन्कम गर्न सकिन्छ यो उद्देश्यले तपाईँले त्यो सब्जेक्ट त्यो फ्याकल्टी चुज गरेर तपाईँले पढिरहनु भएको छ हामी आर्थिक रूपमा मजबुत बन्न चाहन्छौँ हामी हाम्रो करियरलाई बेस्ट भन्दा बेस्ट बनाउन चाहन्छौँ यो करियरलाई बेस्ट बनाउनको लागि नाइन्टी पर्सेन्ट रोल्स हाम्रो जिन्दगीमा पैसाले खेल्दो भन्दिनँ सब चिज हो तर सब चिज पाउनको लागि पैसा पनि सबैभन्दा जरुरी छ आज पैसा कमाउनको लागि कोही व्यक्ति युएस जापान कोरिया लगायत अन्य धेरैवटा कन्ट्रीमा गइरहनु भएको छ यो कन्ट्रीमा जाने व्यक्तिहरू मध्ये वान पर्सेन्ट पिपुलहरू भिजिटिङ भिसामा जाने गर्नुहुन्छ भने नाइन्टी नाइन पर्सेन्ट पिपुलहरू पैसा कमाउनको लागि वर्किङ भिसामा जाने गर्नुहुन्छ आज नेपालमा पैसा कमाउनको लागि भाग दौड मेहनत प्रतिस्पर्धा छ कोही व्यक्ति डाक्टर लयर इन्जिनियर सरकारी जागिर अन्य धेरैवटा प्रोफेसनमा रहेर हामी आफ्नो करियरलाई आफ्नो फ्युचरलाई बनाउनको लागि पैसा कमाउनको लागि भागदौड गरिरहेको छौँ तर कि हामीले अहिले गरिरहेको काम हाम्रो काम गर्ने तरिकाबाट साँच्ची कि हामी फाइनेन्सियली फ्रिडम बन्न सकिन्छ त यो कुरा तपाईँलाई आज म क्लियरली बताउनेवाला छु है चौबिस घन्टाभित्र कोही व्यक्ति करोडौँ कमाउँछ त है चौबिस घन्टाभित्र कोही व्यक्तिले सय रुपियाँ अर्थात् हजारौँ कमाउनको लागि पनि धौधौ हुन्छ वास्तवमा धनीहरूले पैसा कसरी कमाउँछन् त्यो कुरा हामीलाई थाहा था छ त कि हामी फाइनेन्सियली फ्रिडम बन्नको लागि कुन तरिकाले काम गर्नुपर्छ यो विषयमा हामीलाई कुनै एजुकेसन सिस्टमले सिकायो त हाम्रो जिन्दगीमा हेर्यो भने नाइन्टी र सहज जिन्दगी जीवनयापन गर्नको लागि नाइन्टी पर्सेन्ट पैसाले खेल्छ यति इम्पोर्टेन्ट चिज हाम्रो जिन्दगीमा यति महत्वपूर्ण चिजको बारेमा कि हाम्रो एजुकेसन सिस्टमले हाम्रो स्कुलमा हाम्रो बुकले सिकायो त हाम्रो टिचरले हामीलाई सिकायो त अभियसली पनि सिकाएन जुन स्कुलमा नसिकेको कारणले गर्दाखेरि मैले बारम्बार खोजिरहेँ कि फाइनेन्सियली फ्रिडम कसरी बन्न सकिन्छ वास्तवमा यो आर्थिक आजादी कसरी बन्न सकिन्छ भन्ने कुरा खोज्दै जाने क्रममा खोज्दै जाने क्रममा मैले एउटा बुक भेटेँ जुन बुकको नाम रहेको छ यस डियर फ्रेन्ड्स आज यही समराइज छु कि वास्तवमा पैसा कसरी कमाउन सकिन्छ यो बुकमा बताइएको छ कि धनीहरूले पैसा कसरी कमाउँछन् र गरिबहरूले पैसा कसरी कमाउँछन् र धनी धनी अझ किन बन्दै जान्छन् र गरिब किन दिनदिनै गरिब बन्दै जान्छन् यो कुरा तपाईँले आज म क्लियरली बताउनेवाला छु र यो बुकको राइटर हुनुहुन्छ रोबर्ट जो सामेरिकन नागरिक हुनुहुन्छ जो अमेरिकाको राष्ट्रपतिको फाइनेन्सियल एडभाइजर आर्थिक सल्लाहकार पनि बइसक्नु भएको छ मसुर इकोनोमिक्स बेस्ट सेलिङ अथर र दुनियाँमा नाम चलेको चर्चित व्यक्ति हुनुहुन्छ रोबोटिक गोसाके उहाँले यो बुक लेखिसके पछाडि यो बुक एउटा सिरिज बनाउनुभयो क्यास फ्लो क्वाडेन र त्यो क्यास फ्लो क्वाडेनमा उहाँले डिफाइन गर्नु भएको छ कि यदि कोही व्यक्तिले पैसा कमाउँछ भने यो चारवटा क्याटागोरीमा रहेर पैसा कमाउँछ दुनियाँको जति पनि व्यक्तिहरू छन् ती व्यक्तिहरू यो चारवटा क्याटागोरीमा रहेर पैसा कमाउँछन् भनेर उहाँले बताउनु भएको छ यो क्यास फ्लो कडेनमा जम्मा चारवटा कर्डेन रहेको छ पहिलो सेकेन्ड यस थर्ड बी फोर्थ आई अब यो इएसबीआई को क्याटागोरी हामी डिफाइन गरौँ कि हामी कुन क्याटेगोरीमा रहेछौँ र हामीले कति पैसा कमाउन सक्दो रहेछ र हाम्रो लाइफ स्टाइल र हाम्रो फ्युचर कस्तो बन्नेवाला छ भन्ने कुरा यसमा डिफाइन गरौँ रोबेटीको साकीले बताउनु भएको कुरालाई तपाईँहरू मास आज प्रश्न रूपमा छर्लङ्ग तपाईँहरू मास ल्याउने कोसिस गर्नेछौँ अब ईको ईको मतलब मतलब के था? मतलब हो स्ट्यान्ड फर यदि पनि अन्डरमा अरू कसैको अफिसमा अरू कसैको इस्टासमा यदि उसले आफूले काम गर्छ र आफूले काम गरेको समय बापत उसले पैसा कमाउँछ भने त्यसलाई इम्प्लोइ भन्यो अब भित्र को को पर्सन त भन्दाखेरि हरेक व्यक्ति पर्सन जो व्यक्ति अरूको अन्डरमा पर्सन डाक्टर होस् लोयर होस् इन्जिनियर होस् पाइलट होस् या लेबर होस् यदि ऊ कसैको अन्डरमा अरू कसैको अधीनमा आफ्नो समय दिए उसले इन्कम गर्छन् त्यसलाई के भन्यो इम्प्लोइ भन्यो अब यसको मतलब के त एस स्ट्यान्ड फर सेल्फ इम्प्लोइ सेल्फ इम्प्लोइ भनेको आफ्नो रोजगार आफै क्रिएट गर्ने आफै मालिक आफै नोकर यीमा के थियो आफू नोकर थियो अरू कोही मालिक थियो भने यसमा नै मालिक नै नोकर अब यसभित्र को को पर्सन त भन्दाखेरि फेन्सी पसल खोलेको छ यदि किराना पसल खोल्नु भएको छ या तपाईँले आफ्नै केही सुरुवात गर्नु भएको छ त्यसलाई के भन्यो सेल्फ इम्प्लोइ भन्यो हाम्रो अहिले कन्फ्युजन छ हामीमा चाहिँ एउटा कन्फ्युजन छ कि हामीले एउटा सानो पसल खोलिहाल्यो भने पनि हामी बिजनेस गरेको मान्छौँ आफूले आफूलाई बिजनेसम्यान सम्झिन्छ ली डटरले कसैको हस्टलमा गएर काम गर्दैछ भने उसलाई इम्प्लोइ भन्यो भने त्यही डक्टरले आफ्नै क्लिनिक खोल्यो भने जसले हजारौँ रोजगार दिन्छ हजारौँ इम्प्लोइहरूलाई चाहिँ आफ्नो सिस्टममा काम लगाउँछ र पैसा कमाउँछ भने त्यसलाई के भन्यो बिजनेसम्यान भन्यो बिजनेसम्यान भन्नको लागि तपाईँलाई हजारौँ रोजगार दिन जरुरी छ अब आईको मतलब के त आई स्ट्यान्ड फर इन्भेस्टर

अब यसलाई अझ क्लियरली बताउँ अब यो ई क्याटागोरीमा भएको व्यक्तिको चाहिँ जहिले पनि एक्टिभ इन्कम हुन्छ भनेर रोबोटिक साकी भन्नुहुन्छ एक्टिभ इन्कमको मतलब के त जबसम्म ऊ सोसियल्ली फिजिकल्ली मेन्टल्ली एक्टिभ रहन्छ तबसम्म चाहिँ उसले पैसा कमाउन सक्छ त्यसैले यहाँ एक्टिभ इन्कम भनेर भनिन्छ जस्तो तपाईँ डक्टर हुनुहुन्छ डक्टर या पाइलट इन्जिनियर इन्जिनियर जो पनि हुनुहुन्छ तपाईँ काम गरिजेलसम्म तपाईँको पैसा आउँछ चाहे तपाईँ ब्याङ्कर्स हुनुहुन्छ तपाईँ काम गरिजेलसम्म चाहिँ तपाईँको पैसा आउँछ फर इक्जाम्पल तपाईँले एक वर्ष काम गर्नुमा छोडिदिनु भने तपाईँको स्यालेरी फेरि आउनेवाला छैन त्यहाँ के आउँछ तपाईँ काम गरिरहेसम्मध्य तपाईँले पैसा कमाउन सक्नुहुन्छ फर एक्जाम्पल तपाईँ एउटा बैंको, तपाई एक तपाईँ जाँदा एकदम एक्सिडेन्ट भयो तपाईँको खुट्टा फ्रेक्चर भने तपाईँको जागिर त्यतिखेरै चर्ट हुन्छ यो इ क्याटागोरीको व्यक्तिसँग जहिले पनि एक्टिभ हुन्छ केमा फिजिकल्ली मेन्टल्ली सोसियल्ली एक्टिभ भनिसम्म यहाँ पैसा कमाउन सकिन्छ त्यसैले के भन्नुहुन्छ यो रोबोटिक साटागोरीमा नो मनी नो टाइम भन्नुहुन्छ यहाँ समय पनि हुँदैन पैसा पनि हुँदैन हुँदैनको मान्छेसँग यसलाई के भन्यो रोजगार भन्यो यसलाई जागिरै भनिन्छ अब समय र पैसा किन छैन भन्दै गर्दाखेरि यहाँ अरू कसैको अधीनमा बस्नु हुन्छ आफ्नो इन्कम आफूले तय गर्न सक्दैन उसको इन्कम अरू कसैले तोकिदिन्छ उसको समय अवधि अरू कसैले तोकिदिन्छ त तो यति कमा त यति समय काम गर अरूको खटन बस्नुपर्ने हुन्छ यी क्याटागोरीको व्यक्तिले फर इक्जाम्पल यहाँ पैसा किन हुँदैन भन्दै गर्दाखेरि फर इक्जाम्पल एक एकजना जागिरेले एउटा जागिर गर्ने व्यक्तिले एउटा अफिसमा काम गरिरहेको छ उसले तिन महिनाको काम एकै महिनामा सिद्धायो भने पनि उसलाई तिन महिनाको स्यालेरी दिइनेवाला छैन उसलाई एकै महिनाको मात्रै स्यालेरी दिइन्छ त्यसैले यहाँ इन्कमको रेसियो हेर्ने भने नो इन्कम नो no मनी हुनसक्छ यो इ क्याटेगरीको व्यक्तिले जहिले कम्प्रोमाइजमा जिन्दगी बिताउनु पर्छ भनेर चाहिँ चा रोबेटिकको साकी बताउनुहुन्छ यहाँ चाहिँ जहिले पनि कम्प्रोमाइज हुन्छ उसले लिमिटेड इन्कममा आफ्नो जीवनलाई गुजारा चलाउनु पर्ने हुन्छ सो अब नो टाइम मतलब के हो त भन्दाखेरि उसले आफ्नो समय अरू कसैको अन्डरमा अरू कसैको हातमा दिइसकेको हुन्छ तपाईँ यदि जब गर्दै हुनुहुन्छ भने तपाईँको दसदेखि चारसम्मको समय उसको अब तपाईँ दसदेखि चारमा अरू केही गर्न पाउनु पाउनुहुन्न तपाईँ जागेरै जानुपर्छ जबसम्म काम सकिँदैन तबसम्म तपाईँ अफिसमै बस्नुपर्छ फर एक्जाम्पल तपाईँले दिनभरिमा हुने आ, काम तपाईँले तिन घन्टामा सिताउनु भने तपाईँले अब छुट्टी दिएन तपाईँले काम छैन भने पनि अफिस रोगेर बस्नै पर्छ त्यसरी यहाँ नो टाइम नो मनी भनेर रोबोटिकको साकी बताउनुहुन्छ अब एस क्याटेगोरीमा जो एस क्याटेगोरीको इन्कमलाई हेर्ने हो भने चाहिँ लिनियर इन्कम गर्छ एस क्याटेगोरीको मान्छेले भन्छ लिनियरको मतलब के त भन्दाखेरि यो एस क्याटेगोरीको मान्छेको इन्कमलाई यदि रैखिक रेखामा ना नाप्न सकिने भएकोले गर्दाखेरि यहाँ लिनियर इन्कम भनेर चाहिँ भन्नुभएको छ अब यो क्याटेगोरीको व्यक्तिसँग पनि एक्टिभ इन्कम चाहिँ गर्नुपर्छ जब जस्तो एउटा पसलले पसल खोलेको छ भने उसले पसल बन्द उसको इन्कम आउँदैन उसले पनि इन्कम गर्नको लागि चाहिँ ऊ आफू एक्टिभ हुनैपर्छ बट यसमा सेक्युरिटी के छ भने यदि ऊ इनएक्टिभ भयो फर इक्जाम्पल तपाईँको एउटा व्यवसाय छ एउटा पसल छ तपाईँले एउटा पसल चलाइरहनु भएको छ फर इक्जाम्पल बाइ चान्स तपाईँ एक्सिडेन्टली तपाईँको चाहिँ केही इस्युज भयो तपाईँको सम्पत्ति तपाईँको फ्यामिलीसँग रहन्छ तर ई क्याटागोरीको व्यक्तिसँग फर इक्जाम्पल डक्टरले करोडौँ लगानी गरेर राइट डक्टर पढ्यो जब गरेर उसको बाई चान्स एक्सिडेन्टली केस भयो उसको डेथ भयो भने उसले उसको एक्सपिरियन्स उसको नलेज र उसको सर्टिफिकेट उसैले लिएर जान्छ क्या तर एस क्याटेगोरीसँग अलिकति सेक्युरिटी के हुन्छ भने सम्पत्ति जुन छ त्यो सम्पत्ति चाहिँ आफ्नो फ्यामिलीसँगै रहन्छ यो चाहिँ सेक्युरिटी हुन्छ एस क्याटेगोरीसँग र यहाँ के भन्नुहुन्छ भने यसमा चाहिँ यदि स्टाटसले हेर्ने भने लिस्ट टाइम नो मनी भन्नुहुन्छ यो एस क्याटेगोरीको मान्छेमा पनि पैसा चाहिँ हुँदैन भनेर रोपर्टीको साथी भन्नुहुन्छ तर थोरै समय चाहिँ हुन्छ भन्नुहुन्छ किन भन्दै गर्दाखेरि तपाईँको पसल होला तपाईँको मर्जी आज बन्द गर्न मन लाग्यो त बन्द गर्न सक्नुहुन्छ खोल्न मन लाग्यो खोल्न सक्नुहुन्छ तपाईँको आफ्नै मर्जी हुन्छ तर यी क्याटेगोरीको आज म नि जागिर छ आज चाहिँ म अफिस जाँदिनँ मलाई चाहिँ अल्छी लागिरहेको छ भन्दाखेरि र मिल्दैन मिल तपाईँ जानै पर्यो तर एस क्याटेगरीको मानिस के हुन्छ भन्दै गर्दाखेरि आज मलाई पसल खोल्न मन लागेको छैन आज मलाई अल्छी लागिरहेको छ भन्दै किन तपाईँले बन्द गर्न सक्नुभयो तर विडम्बना कुरा के छ भने तपाईँ यदि पसल खोल्नु भने तपाईँको इन्कम पनि बन्द है र यो इ क्याटेगरीको मान्छे चाहिँ टाइम इज इक्वल टु मनी हुन्छ एस क्याटागरीको मान्छेसँग चाहिँ के हुन्छ भने टाइम भन्दा पनि ज्यादा चाहिँ इफोर्डको आधारमा पैसा कमाउन सक्छ कि जस्तो तपाईँले एउटा पसल खोल्नु भएको छ तपाईँले त्यो पसलमा महिनाको पचास लाखको व्यापार गर्नुहुन्थ्यो भने आज एक पचास लाखको व्यापार गर्नुभयो भने तपाईँले उन्तिस दिन त्यो पसल बन्द गर्दै गर्दाखेरि तपाईँलाई घाटा लाग्दैन मतलब तपाईँको यहाँ समयको भन्दा पनि तपाईँको इफुडको आधारमा तपाईँले पैसा कमाउन सक्नुहुन्छ तर रोबेटिक सा भन्नुहुन्छ यहाँ पनि नो मनी लेस टाइम राइट right. नो no मनी लेस टाइम यहाँ पनि समय चाहिँ थोरै हुनसक्छ ई क्याटागोरीको व्यक्तिसँग भन्दा पनि तर यहाँ पैसा चाहिँ हुँदैन भनेर रोबोटिकको साकी बताउनुहुन्छ सो भिडियोले अन्तिमसम्म हेर्नु होला भिडियो एकदमै इम्पोर्टेन्ट वाला छ कि हाम्रो जिन्दगीको डिसिजन लिने एउटा युटर्न लिने मौका पाउँछौँ यो भिडियो हेरिसके पछाडि अब बीमा जाउँ बी क्याटागोरीको व्यक्तिले पैसा कसरी कमाउँछ त भन्दाखेरि लिभरेज इन्कम गर्छ भन्छ कि यहाँ चाहिँ सानो सानो इफोर्ड लगाएर धेरै पैसा कमाउँछ भनेर चाहिँ रोबोटिक साकी बताउनुहुन्छ जस्तो कि यसले चाहिँ कहिले पनि काम गर्दैन यसले के गर्छ काम लगाउँछ अरू कसैको केही

हुन्छ भन्दै गर्दाखेरि अब त्यो कर्मचारीले दिएको आठ घन्टाको पाँच घन्टाको मेहनतको इफोर्डको जुन इन्कम छ त्यो इन्कमले चाहिँ उसको आफ्नो गर के गर्छ भन्दाखेरि चाहिँ नि अफिस म्यानेजमेन्ट सेलरी स्टाफ म्यानेजमेन्टदेखि अन्य चिजमा खर्च गर्छ भने एकजना कर्मचारी बराबर उसले तिन घण्टाको इन्कम चाहिँ आफ्नो लागि निकाल्छ हेर्नुहोस् पाँच सय जनाले उसको लागि दिनमा तिन तिन घन्टा मात्रै काम गर्दाखेरि कति घन्टाको काम हुन्छ र उसले कति घन्टाको इन्कम गर्छ होला उसले अरू कसैको समय किन्छ र आफ्नो सपना पुरा गर्छ यो ई क्याटागोरीको मान्छे जहिले पनि सपना पुरा गर्ने चक्करमा अरू कसैको पु सपना पुरा गरिदिरहेको हुन्छन् कि आफ्नो सपना मारेर अरू कसैको सपना पुरा गरिरहेको हुन्छन् यो ई क्याटागोरीको व्यक्तिले उस यो बी क्याटागोरीको व्यक्तिले के गर्छ भन्दाखेरि ईको मान्छेलाई ल्याउँछ र आफ्नो अन्डरमा काम लगाउँछ राइट अब यो इ क्याटागोरी र बी क्याटागोरीको कम्पेरिजन गर्ने भने चाहिँ इ क्याटागोरीमा जानको लागि तपाईँ क्वालिफिकेसन राम्रो हुनुपर्छ हेर्नुहोस् तपाईँ ट्यालेन्टेड हुनुपर्छ तपाईँसँग सर्टिफिकेट हुनुपर्छ तपाईँको जुन लेभलको सर्टिफिकेट छ तपाईँसँग जुन लेभलको स्किल छ त्यो अनुसार तपाईँले पैसा कमाउन सक्नुहुन्छ यो बी क्याटेगोरी मान्छे एजुकेटेड पर्छ भन्ने छैन कि एउटा जल्दो बल्दो तपाईँले उदाहरण दिन चाहन्छु दुर्गा परसाई धेरैवटा ठाउँमा नाम चलेको व्यक्ति अब दुर्गा परसाई जम्मा आठ क्लास पढेको व्यक्ति हो भनेर भन्छ चाहिँ धेरै पटक उहाँले आफैले इन्टरभ्यूमा पनि भन्नुभएको छ अब सोच्नुहोस् त दुर्गा परसाईको अन्डर मैले कति धेरै मान्छेहरू काम गरिरहेको छु त्यो पनि पिएचडी डक्टरेट उपाधि गरेको व्यक्तिहरू यो बी क्याटागरीको मान्छेको अन्डरमा आएर काम गर्छन् यो बी क्याटागोरीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले एउटा आइडिया क्रिएट गर्नुहुन्छ एउटा सिस्टम क्रिएट गर्नुहुन्छ र एउटा सिस्टम क्रिएट गरेर त्यो सिस्टममा रोजगार दिनुहुन्छ र तपाईँले पैसा कमाउन सक्नुहुन्छ र रोबोटिक्स रोबोटिक्सलाई के भन्नुहुन्छ भन्दाखेरि यो बी क्याटागोरीसँग चाहिँ मोर मनी अथा सम्पत्ति हुन्छ तर समय चाहिँ हुँदैन भन्नुहुन्छ किन भन्दै गर्दाखेरि चाहिँ यो बी क्याटेगोरी व्यक्तिले आफ्नो स्टाफहरू आफ्नो अन्डरमा रहेको कामदारहरूलाई चाहिँ उसले निकालेर नै राख्नुपर्ने हुन्छ तर यदि बी क्याटेगोरी व्यक्ति एक महिना प्यासिभ रह्यो भने पनि उसको इन्कम चाहिँ बन्द हुँदैन है उसको इन्कम आइरहन्छ उसको पनि पेसिभ इन्कमको रेसियो चाहिँ हुन्छ तर ऊ सधैँ एक्टिभ भएन ऊ सधैँ प्यासिभ रह्यो भने उसको इन्कम पनि सधैँको लागि बन्द हुन सक्छ उसले इन्कम गर्न सक्दैन अब आईमा जाउँ आई स्ट्यान्ड फर इन्भेस्टर यहाँ चाहिँ के लागू हुन्छ भन्दाखेरि मनी मेक्स मनी एम क्युब फर्मुला लागू हुन्छ अब इन्भेस्टरले कसरी पैसा कमाउँछ भन्दै गर्दाखेरि यहाँ टोटल्ली पेसिभ इन्कम हुन्छ यहाँ टोटल्ली फाइनेन्सियली फ्रिडम हुन्छ यहाँ टोटल्ली टाइम पनि फ्रिडम हुन्छ राइट अब यो आई आइकड्री मान्छेले के गर्छ भन्दाखेरि एकचोटि लगानी गर्छ र बारम्बार पेसिभ इन्कम गरिरहन्छ फर इक्जाम्पल तपाईँसँग दुई करोड पैसा छ तपाईँ त्यो दुई करोड पैसा एउटा ब्याङ्कमा गएर वार्षिक बाह्र पर्सेन्ट ब्याज दरले डिपोजिट गर्नुभयो भने दुई करोडको वार्षिक कति हुन्छ चौबिस लाख अब चौबिस लाखलाई यदि डिभाइड गर्ने हो भने महिनामा कति हुन्छ दुई लाख अब तपाईँले एकचोटि एउटा ब्याङ्कमा गएर दुई करोड डिपोजिट मात्रै गर्नु भएको थियो तपाईँले महिनाको दुई लाख कमाउनको लागि के गर्नुपर्छ र अभियसली पनि पर्दैन यो इन्भेस्टरको पैसा कसले बनाइदिन्छ भन्दाखेरि चाहिँ नि अर्गनाइजेसनले राइट एउटा चाहिँ अफिसले एउटा कम्पनीले पैसा बनाइदिन्छ कि जस्तो तपाईँसँग पैसा छ तपाईँले कुनै कम्पनीमा सेयर लगाउनु भयो तपाईँ सेयर होल्डर हुनुहुन्छ भने तपाईँको पैसा त्यो कम्पनीले बनाइदिन्छ कि राइट सो अब आइमा चाहिँ के हुन्छ भने एकचोटि लगानी गरिन्छ र जिन्दगीभर प्यासिभ इन्कम गर्न सकिन्छ र तपाईँ र मैले खोजेको वास्तविक लाइफस्टाइल चाहिँ आईमा देख्छु मैले हामीले खोजेको टाइम फ्रिडम राइट र रा फाइनेन्सियल फ्रिडम हो नि त यो टाइम फ्रिडम र फाइनेन्सियल फ्रिडम चाहिँ आइक क्याटागोरीसँग हुन्छ भनेर रोबोटिकको सागे बताउनुहुन्छ अब आज मैले तपाईँलाई बताएँ यो इएसबीआई कडेनमा यो इएसबीआईमा मान्छेले कसरी पैसा कमाउँछन् र कतिसम्म पैसा कमाउन सक्छन् भन्ने कुरा तपाईँलाई मैले बताएँ अब वास्तवमा हामी यदि जिन्दगीले सही तरिकाले र स्वतन्त्रको जीवनस्तर जिउने जीवन हो भने चाहिँ हामी कुनमा जानुपर्ने रहेछ कि त बीमा कि त आईमा जानु पर्ने रहेछ कि त विश्लेषण गर्नु पर्यो कि त इन्भेस्टर बन्नु पर्यो अब यो बी र आईमा जाने हाम्रो अहिलेसम्म कन्सेप्ट नै छैन किन भन्दै गर्दाखेरि हाम्रो एजुकेसन सिस्टमले बिजनेसमेन बन्नुपर्छ लगानीकर्ता बन्नुपर्छ कहिले पनि सिकाउँदैन हामीलाई के सिकाउँछ राम्रो पढ्नुपर्छ राम्रो पढ्नुपर्छ राम्रो पढ्नुपर्छ राम्रो जागिर खानुपर्छ त्यसपछि मात्रै पैसा कमाउन सकिन्छ अब राम्रो जागिर खाने व्यक्तिसँग जहिले पनि एक्टिभ इन्कम हुँदो रहेछ ऊ एक्टिभ भइन्जेलसम्म मात्रै पैसा कमाउन सक्दो रहेछ अब सोच्नुहोस् कि तपाईँ एक्टिभ भइन्जेलसम्म मात्रै पैसा कमाउन चाहनुहुन्छ र के तपाईँ मेहनत गरिजेलसँग मात्रै पैसा कमाउन चाहनुहुन्छ र यसरी नसोच्दैन प्लिज म तपाईँलाई आग्रह गर्न चाहन्छु जसले यो भिडियो हेर्दै हुनुहुन्छ मैले यो इ क्याटेगोरी अर्थात् जबलाई मैले डोमिनेट गर्न खोजेको होइन तर रियालिटी हो मैले अगाडि पनि भनेको थिएँ कि हामी बिचको भ्रमलाई म छर्लङ्ग बनाउनेवाला छु हामीलाई हाम्रो स्कुलले हाम्रो सोसाइटीले के सिकाउँछ भन्दाखेरि चाहिँ राम्रो ल्याउनु पर्छ राम्रो पूर्णाङ ल्याएर उत्तीर्ण भएपछि मात्रै हामी राम्रो जागिर पाउँछौँ त मात्रै हामी पैसा कमाउन सक्छौँ भन्ने कुरा हाम्रो सोसाइटी हाम्रो स्कुलिङलाई सिकाइसकेको छ अब सोच्नुहोस् त दुनियाँ यति धेरै परिवर्तन भइसक्यो दुनियाँ डे बाई डे चेन्ज हुँदै गइरहेको छ तपाईँले खाने तरिका चेन्ज गर्नुभयो तपाईँले लाउने तरिका चेन्ज गर्नुभयो तपाईँ हिँड्ने तरिका चेन्ज गर्नुभयो तपाईँको लाइफस्टाइल चेन्ज भयो तर काम गर्ने तरिकाले चेन्ज गर्नु भएको छ त अहिलेसम्म अभ्यसली पनि छैन आजभन्दा कयौँ वर्ष अगाडि जसरी काम गरिरहेको थियौँ त्यसै गरी काम गरिरहेको छ पैसा कमाउने एउटै उद्देश्य हाम्रो के छ जागिर खानु अर्थात् लोकसिया भेट्नु जागिर खानु डक्टर भन्नु पाइलट भन्नु नो यो मात्रै होइन यो बाहेक अन्य धेरैवटा क्याटागोरी रहेछन् तिनवटा क्याटेगोरी त्यसमध्ये साँच्चीकै हामीले खोजे अनुसारको लाइफ स्टाइल चाहिँ कहाँ पाइदिरहेछ कि त इन्भेस्टरमा कि त बीमा बिजनेसमेनमा अब तपाईँ चुज गर्नुहोस् तपाईँ कुनमा जान चाहनुहुन्छ आज मैले पढेको शैक्षिक पद्धतिको बारेमा विपरीत बोल्दै गर्दाखेरि मलाई दुःख लाग्छ किनकि आजको शैक्षिक पद्धतिले मलाई मेरो जिन्दगीको वास्तविक युद्धसँग युद्ध गर्नको लागि तयार गर्दैन मलाई जहिले पनि जागिर खानको लागि मात्र

चाहिँ हामीलाई आशीर्वाद दिँदै गर्दाखेरि पनि यसरी आशीर्वाद दियो कि राम्रो जागर खानु राम्रो पढ्नु डक्टर बन्नु इन्जिनियर बन्नु पाइलट बन्नु यही आधारले मात्रै हामीलाई के गरियो आशीर्वाद दियो अनि हामीले के सोच्यो हाम्रो माइन्डमा के छिरो भन्दै गर्दा ओहो पैसा कमाउने माध्यम चाहिँ जागिर मात्रै रहेछ भन्ने कुरा सिकाइयो अब के नै जान्थ्यो त त्यो आशीर्वाद दिँदै गर्दाखेरि राम्रो जागिर भन्दा पनि राम्रो जागिर दिने सक्ने व्यक्ति बन्नु होइन नोकर होइन मालिक बन्न सक्नु धेरैवटा कम्पनी चलाउनु यो भनेर दिँदा पनि हुन्थ्यो नि त यो तरिका हामीलाई कसैले पनि सजेस्ट गरेन त्यही भएर आज हामी पैसा कमाउने माध्यम एउटै मात्रै छ जागिर त्यताको पछिमा लागिरहेको छौँ जहाँ कम्पिटिसन हुन्छ जम्मा पाँच पर्सेन्ट पैसाको लागि अब इ र एसको क्याटागोरीमा हेर्नुहोस् दुनियाँको जम्मा पाँच पर्सेन्ट मात्रै पैसा छ बी र आएको क्याटेगोरीमा दुनियाँको पन्चानब्बे पर्सेन्ट पैसा छ अब तपाईँ कुनमा जाने तपाईँ आफूले डिसाइड गर्नु होला मैले जुन कुरा सिकेँ मैले जुन कुरा बुझेँ मैले जुन कुरा फिल गरेँ र अगाडि बढ्दै गर्दाखेरि बिजनेस गर्नु पर्दोरहेछ भन्ने कुरा फिल गरेर मैले विश्वास गरिरहेको छु अब चोइस तपाईँको म भन्दिनँ कि तपाईँ एकैचोटि इन्भेस्टर बिजनेसम्यान बन्न सक्नुहुन्छ तपाईँ जब गर्नुहोस् तर लाइफमा एउटा अल्टिमेट गोल चाहिँ जागिर मात्रै नराख्नुहोस् प्लिज जागिर मात्रै राख्नु भने जिन्दगी बहुत दर्दनाक र बौद्ध पीडादायकमा जिन्दगी बिताउनेवाला छ हामीले सो so, अब तपाईँको आफ्नो वे क्लियर गर्नुहोस् र तपाईँ कहाँ जाने डिसाइड गर्नुहोस् र आर्थिक आजादी प्राप्त गर्नको लागि यो इएस कडेनलाई अझ मजाले बुझ्न चाहनुहुन्छ भने जुन यो रिच डाट पो डाट क्यासो बुकलाई तपाईँले मजाले पढ्नुहोस् तपाईँ छर्लङ्ग बन्न सक्नुहुन्छ भन्दै हामी स्वतन्त्र बन्नुपर्छ हामी आर्थिक आजादी बन्नुपर्छ हामी आत्मनिर्भर बन्नुपर्छ यो उद्देश्यका साथ यो भिडियोलाई एक सेयर गर्न होला तपाईँले आफ्नो आफन्त तपाईँको आफ्नो रिलेटिभ्स तपाईँको आफ्नो भाइ भत्ती एक सेयर गर्न बिर्सिनुलाई भन्दै अर्को भिडियो तपाईँहरूमा यस्तै इम्पोर्टेन्ट हाम्रो जीवनमा चाहिने भिडियो लिएर आउनेछ तपाईँसम्मको लागि स्वस्थ रहनुहोस् मस्तो विश यु वेल्थ